नेपालथोक को पुल आइपुग्यो. बाइक मैले उतेर आएछ दुइटा टायर पनि हुन्छ. यहाँसम्मको राइड खतरा भयो. एज यु गाइज क्यान सी दामी भइरह रूपहरू एकछिन मैले चार्ज गरेको छ. एकछिन मोबाइलबाट गरौँ न भनेर मलाई यो फ्ल्याग चाहिँ खतरा लाग्छ कि यसरी उडेको सरार होइन. दामी छ बाइक एकछिन त्यही राख्दैछु. फुल स्टार्ट छैन दा. बाइकलाई धेरै प्रेसर भइसक्यो नि त. ब्याक यस. यहाँ पनि म पहिला स्कुटरसँग स्कुटर लिएर आएको थिएँ होइन. स्कुटर लिएर आउँदाखेरि एकचोटि दुईचोटि आएँ. पछि हाइवे राइड पनि जाँदाखेरि धेरैचोटि आएको छु होइन. तर आज चाहिँ धेरै पछि राइड गरियो क्या. त्यही लास्ट रमाइलो भइरहेछ. फ्ल्यागहरू उडेको हेर्नु कस्तो दामी लाग्छ नि. आवाज मैले हेर्न सक्नुहुन्छ. सिन यस्तो दामी छ. हावा पनि खतरा हान्छ. मेरो बिसलाई हिँड्छ त बसिरह. अघि ग्रुप एकछिन ह्याङ गरेर यस्तो ल्याङ भइरहेको थियो. अब एकछिन यहाँ बस्छु शीतलमा हावा खान्छु होइन. सही आज सोलो राइड आउँदा नि धेरै रमाइलो भयो. धेरै मजा आयो होइन. अब एकछिन यहाँ बसिन्छ. हजुरहरूसँग कुरा गर्नु पऱ्यो नि त होइन. अब यस्तै हो. यहाँ लगभग दुई घन्टा तिन घन्टामा पुग्यो. पुग्न चाहिँ रमाइलो भयो है. एकछिन बस्छौँ. क्या शीतल हावा लागिरहेको. क्या मजा आइरह. आधी घन्टा जति बस्छु होला. त्यसपछि फेरि ब्याक गर्छु. पार्ट वान चाहिँ हेर्न नबिर्सिनु होला होइन. पार्ट वान पनि दामी आएको छ. म काठमाडौँबाट यहाँ आएको हो. पार्ट वान दामी छ. यो चाहिँ पार्ट टू. यहाँबाट काठमाडौँ एज युजल हावा चाहिँ शीतल लागिरह. अहिले गाइस अब निस्किनु पऱ्यो. हावा नि वाइल्डै चलिरह. क्या शीतल भयो. आधी घन्टा जति बस्यो. एकछिन अगाडि जान्छौँ. तिन बजिसके रहेछ. जाँदा जाँदा दुई तिन घन्टा लागिहाल्छ. बिस्तारै नै जानुपर्छ होइन. तिन छ बजीतिर पुग्छ फेरि. त्यही भएर ल टाइममा निस्किनुपर्छ. एकचोटि टाइम निस्किने त मोबाइल छ पर्स सबै छ. ल लेट्स गो है त गाइस. अब लाग्नु पर्छ धेरै बेर बसेर त हुँदैन. ल गाइस है. बाबा नेपाल थोकबाट निस्क्यो. बाबाई नेपाल थोक फेरि पनि आउनेछु होइन. अब यहाँबाट चाहिँ लाग्नुपर्छ किनभने तिन दस भइसक्यो. अन्त तिन बजी निस्किनु भनेको हावा मस्तको लाग्यो. अनि त्यही भएर एकछिन बस्दै गयो चाहिँ. अब यहाँबाट ब्याक टु केटिएम है त गाइस. केटिएम अब त बिस्तारै जानुपर्छ किनभने धेरै कुदाएर पनि जानुहुन्न. बरु चारै घन्टा लाओस् पाँचै घन्टा लाओस् मतलब भएन. अब त सरासर लाग्नुपर्ने. अब यो ए हे यो यो लाएछ लाएछ होइन. मैले यो लाउनै बिर्सेछ नि त गाइड्स गाइड्स. मैले हेलमेटको फित्ता लाउनु बिर्सेछु नि त गाइड्स. यस्तो गर्मी भएर नि यार हत धेरै कहाँ. यहाँ हेर्नु न ल पसिनाले मुख भिजिसक्यो यार. अघि भर्खर एकछिन शीतल भएको थियो है. बाइकमा बस्ने बित्तिकै वाइल्डे गर्मी भइसक्यो. तर अहिले गर्मी महिना पनि आइसक्यो है. धुलो पनि त्यस्तै छ. बाटो पनि त्यस्तै छ होइन. सब यो आलु नै आलु हो कि गाइस. हेर्न सक्नुहुन्छ आलु. आलु यसरी रोप्छ यहाँतिरको पहाड चाहिँ कस्तो दामी है. खो के अरे सुक्खा जस्तो क्या. हरियाली होइन कि सुकेको जस्तो क्या. हावाले यताबाट कस्तो प्रेसर हान्दछ क्या. लास्टै भइरहेछ. अब यहाँबाट त लगभग मैले अघि आउँदाखेरि स्कुल के अरे किलोमिटर जेरो गर्ने ट्रिप वान जेरो गर्ने बिर्सेछ क्या. थाहा नि भएन. अब एक्ज्याक्ट कति किलोमिटर छ नि थाहा भएन क्या उहाँसम्म.
अब 3 बजिसक्यो अँध्यारो कहाँ 3 3:30 हुन लागिसक्यो 3:15 3:20 भइसक्यो अब यहाँबाट लाग्छ अझै 3 घन्टा लाग्छ भनौँ न बिस्तारी गयो भने त्यस्तो रफ्तार जानु त भएन आउँदाखेरि धेरै रफ्तारमा आयो जाँदाखेरि चाहिँ जानु भने मलाई बरु उताबाट आउँदाखेरि होइन बरु त्यस्तो केही लागेर रमाइलो त रमाइलो लागिरहेको थियो होइन नरमाइलो होइन यताबाट जाँदाखेरि झन् रमाइलो लागिरहेको भने किन यार खतरा रमाइलो लागिरहेको भने नन कुदाएर आइरहेछ है 90-100 स्पिडमा आइरहेछ भने क्या अब 10 किलोमिटर भकुन्डे बेसी भनेपछि त्यहाँबाट आधी घन्टा 1 घन्टा ढोली खेल धोली खेलबाट आदि पाउने घन्टा उता ल बक चाँडै पुगिन्छ जे होस् रमाइलो भयो होइन ल गाइस भगुन्डे बेसी आइपुग्यो यहाँबाट सही हो अब यहाँबाट त त्यही हो आधी घन्टा 1 घन्टा धोली खेल पुग्न 45 मिनट जति भनौँ न 1 घन्टा ल गाइस हामी चाहिँ पत्ली खेल आइपुग्न लाग्यो भगुन्डे बेसीबाट मास्तिर लागिसक्यो अब त बत्ली खेल त्यहाँ बत्ली खेलबाट लगभग त्यस्तै आधी घन्टा जति होला धुली खेल पुग्न किनभने त्यहाँबाट बाटो अलिक खत्तमै छ क्या क्या हेरिदिएर आन्टीले कस्तो चटपटे खानु मन लाग्यो अनि फेरि घुमाएको क्या आइ यहाँ पो चटपटे आऊ आन्टी यहाँ राख्दा हुन्छ है यहाँ राख्दा हुन्छ है अया चटपटी बन्छ हजुर बनाइदिन्न मेरो टायर हेर पुरै चिल्लै भइसक्यो यार ल गाइज फाइनली आफ्टर अ लङ ड्राइभ वी रिच टु धुली हिल धुली हिलबाट चाहिँ झ्याउ हुन्छ क्या माको बाटो वाइल्ड हुन्छ त्यो बाटो भन्दा नि जाम वाइल्ड हुन्छ है जाम नपरेको भए हुन्थ्यो सरर मोटर चढेर सरर रेलले चढेर नेपालको के अरे अब ट्राफिकहरूको थिङ्किङै कस्तो हुने कि अब तपाईँलाई ज्याकेट लगायो भने अनि यो निगार्डहरू निप्याडहरू लगायो भने होइन यिनीहरू रेस खेल्नु जानलाई सम्झिने क्या त्यस्तो होइन नि होइन र यो भनेको त एउटा सेफ्टी हो नि सेफ्टी त हामीले त लाउन पाइहाल्छ नि होइन त्यो सोच्दैन क्या यिनीहरूले सोच्ने भनेको यिनीहरू रेस गर्न लगा मुजीहरूलाई चिटकाइदिउँ भनेर सोधिदिन्छ क्या फोक्करमा चिटकाइदिन्छ क्या हामी सँग ल सँग पनि कट्यो है अब यहाँबाट 1 घन्टा बाग्ला किनभने बाटो वाइटै जान्छ नि त 1 घन्टा त लाग्छ भन्ने चाहना छ हेरौँ के हुन्छ बहानाले एस र ढाड दुख्न थाल्यो क्या एस चाहिँ खतरा दुख्यो क्या माई एस इज पेनिङ यार अहिलेसम्म त रमाइलो भएर होला है हजुरहरूलाई रमाइलो त किन नहुनु फेरि पनि भन्छु पार्ट 1 हेर्न चाहिँ नबिर्सिनु होला फेरि पार्ट 1 नहेरिकन
part 2 hernu bhayo bhane ke ho ke ho jasto lagla haina tei bhayera part 1 ma I button ma rakhdinchu la guys bhaktapur aipugyo hami kati chado road chai khali raicha jos uta tira bhid chha hai eta tira chai raina chha eta pani mula jada heri jastai mula goli takera basyo bhane tana bhancha yaar कता हो त्यहाँ अगाडि गोली ताक्दै बसेको हुन्थ्यो अब यो पालि त जाँदाखेरि त छैन होला त्यही त हान्थ्यौँ न रत्ता भन्थ्यौँ न होइन छैन छैन गइरह कस्तो गना गर्छ अरू भन्दा नि वेल्डे ढाड दुख्यो क्या ढाड र एस बम माई बम इज पेनिङ ब्रो माई बम इज पेनिङ हार्डली यस्तै जाम पर नपरोस् भनेको झन् पर्दिर यार छ ल गाइस हामी आफ्नो इलाका आइपुग्यो कसम ब्याट्री पनि 1% मात्र छ यार ब्याट्री पनि 1% छ त्यही भएर मैले नखोलेको तना भयो कुटेश्वर आइपुग्न लाग्यो अलिकति अलिअलि टिकोस् न यार होइन अनि घरसम्म इन्डिङ गर्न पुग्छ क्या लास्ट ल्याङ भइदिएर तर ब्याट्री पनि टिक्यो नि मैले खिच्दै गएको छु त्यही बस्दाखेरि एकछिन त्यहाँ 10-15 मिनट 15-20 मिनट त्यहाँ चार्ज गरेँ त्यति हो चार्ज गरेको त अनि यो त चटपटी हाल्दाखेरि त चार्जै गरेन जस्तो ब्याट्री ब्याकअप चाहिँ ठिकै रहेछ एभ्री वान प्लिज सपोर्ट मी प्लिज लाइक एन्ड सेयर एन्ड सब्सक्राइब र अहिले युएन पार्कको पनि खतरा बनाहा भनेर मैले हेरेको थिएँ टिकटकतिर टिकटक बनाउने टिकटक स्टारहरूले हार्नुभएको थियो होइन हुन त मेरो पनि टिकटक छ होइन त्यस्तो भन्न भन्न खोजेको होइन कि हेभेर भन्न खोजेको होइन कि हो धेरैजना अब टिकटकको धेरै फलोवर्स छ नि त मेरो त्यस्तो त्यस्तो विधि छैन नि त त्यही भएर मैले टिकटक स्टार भनेको फेरि अन्यथा नसोच्नु होला नि फेरि साली तेरो पनि टिकटक छ भनेर नसोच्नु होला नि त रिच टु आवर डेस्टिनी गाइज हाम्रो ठाउँ पुग्यो घर पनि आइपुग्यो कति बज्यो 5:15 छ लगभग मजा आयो जोस् मजाले आइयो मजाले आइयो मेरो नेपाल थोकको सिरिज हजुरहरूलाई मन पऱ्यो होला छिन मामाकोमा गइन्छ चिया कफी खाइन्छ होइन अनि घरतिर लागिन्छ है त गाइस प्लिज लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला कति भन्नु ओके गाइज आजको लागि यति नै फेरि पनि म नयाँ नयाँ कन्टेन्ट भिडियोको साथ आउनेछु बाई बाई फ्रम एनएस जेरोइड ब्लग सी यू सून टेक केयर बाई बाई पिस आउट बाई बाई